Hello, namaste. Good morning, everyone. This is Himalay World Cup Fever, and yes, FIFA World Cup 2018 यतिखेर रसियामा जारी छ. रसियाका 11 डिफरेन्ट सिटीजका 12 स्टेडियममा यो टुर्नामेन्ट भइरहेको छ. र गइरातिबाट फिफा वर्ल्ड कपका ग्रुप स्टेजका गेमहरू सकिएका छन्, जहाँ जापान, बेल्जियम, कोलम्बिया र इङ्ल्यान्ड लगायतका टिमहरू राउन्ड अफ 16 को लागि सेलेक्ट भएका छन्. र यसै विषयमा आज हामी चर्चा गर्नेछौँ. म नेल उपस्थित भएको छु र सबैभन्दा सुरुमा हामी यस कुराकानीलाई अगाडि बढाउनुभन्दा अगाडि एउटा हाइलाइट हेर्छौँ हिजो राति सम्पन्न भएका म्याचहरूको. राइट, यस, यो थियो गइराती सम्पन्न दुईवटा म्याचहरू, ग्रुप एच र अर्को म्याचहरूको दुईवटा हाइलाइट्स हामीले भर्खरै हेऱ्यौँ, जहाँबाट इङ्ल्यान्ड, बेल्जियम, जापान र कोलम्बिया नेक्स्ट राउन्डको लागि सेलेक्ट भइसकेका छन्. र आज हामी यसै विषयमा सँगसँगै यो विश्वकपमा पहिलोपटक प्रयोग गरिएको VAR प्रविधिका विषयमा पनि केही चर्चा गर्नेछौँ, जसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ फिफा रेफ्री कविन बेन्जनकार. कविनजी, स्वागत छ तपाईँलाई कार्यक्रममा. वेल, फिफा रेफ्रीको हिसाबमा तपाईँले चाहिँ यो VAR का विषयमा हामीलाई के जानकारी एकछिनमा दिनु नै हुनेछ, तर त्योभन्दा अगाडि हामी हिजो गइराति सम्पन्न म्याचहरूका विषयमा केही चर्चा गर्नेछौँ. इङ्ल्यान्ड र बेल्जियमको म्याच गइराति सम्पन्न भएको छ. दुवै टिम योभन्दा अगाडि नै राउन्ड अफ 16 को लागि सेलेक्ट भइसकेका टिमहरू हुन्. यसबाट चाहिँ ग्रुप विनर र रनर अपको लागि मात्र भएको थियो त्यो डिसिजनको लागि मात्र. र हिजोको यो म्याचलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? अब हिजोको म्याचमा चाहिँ अब टप म्याच हुनुपर्ने हो खास, किनभने दुइटै टप लेभलको टिम भएर ल, किनभने चाहिँ उनीहरूको चाहिँ दुइटै टिम चाहिँ फेरि क्वालिफाई भइसकेको हिसाबले उनीहरूले हिजो चाहिँ रणनीति चेन्ज गर्यो क्या. फेरि टिमको पुरा प्लेइङको फर्स्ट इलेभेनकोलाई 4-5 जना चेन्ज गरेर दुइटैले, बेल्जियम र इङ्ल्यान्ड दुइटैले चेन्ज गरेर उनीहरूले चाहिँ इजिली लियो क्या गेम चाहिँ, फर्स्ट नर्मल्ली हिसाबले लियो क्या. तिनीहरूले अब जति हामीले सोचेको थियौँ यति टफ हुन्छ त्यति टफ चाहिँ भएन क्या. र हिजो अब सम्भवतः दुवै टिम अब राउन्ड अफ 16 को लागि सेलेक्ट भइसकेपछि आफ्ना इम्पोर्टेन्ट प्लेयरहरूलाई चाहिँ रेस्टमा राखेर, बेन्चमा राखेर चाहिँ अब सेकेन्ड चोइसका प्लेयरहरूलाई चाहिँ खेलाउन उनीहरूले कोचले चाहिँ जुन डिसिजन चाहिँ त्यहाँ लागू गर्यो, त्यो डिसिजन चाहिँ फुटबलमा र आफ्नो टिमलाई अगाडि योभन्दा अझ अगाडि बढाउनको लागि त्यो एउटा फेयरनेस डिसिजन यो कोचको तर्फबाट त्यो ठिक नै हो. त्यो त ठिक नै हो, किनभने अब तिनीहरूले त जोगन पनि त अब नेक्स्ट म्याच झन् टफ हुँदै जान्छ र टफ हुँदा उनीहरूको मेन प्लेयर त यदि इनकेस यो म्याचमा घाइदियो भने चाहिँ अर्को म्याच खेल्न पाउँदैन. त्यही भएर उनीहरूले चाहिँ सकेसम्म चाहिँ यो लास्ट म्याचमा चाहिँ उनीहरू यदि क्वालिफाई भएको म्याचमा चाहिँ लगभग धेरै जसो त्यो कोचले चाहिँ यही सेम रणनीति युज गर्छ क्या. र यस पक्कै पनि अब यो हामीलाई खेले वर्ल्ड कप लगायतका खेलाडीहरूलाई हिजो बेन्चमा राखिएको थियो. र इभन बेल्जियम र इङ्ल्यान्डको म्याचमा चाहिँ इङ्ल्यान्डबाट जस्तो खालको हामीले प्रदर्शनको अपेक्षा गरेका थियौँ त्यो आएन हिजोको गेममा. र इङ्ल्यान्डले चाहिँ के अब यो उसको राउन्ड अफ 16 गइसकेपछि जुन बारमा चाहिँ ऊ अलि सहज रूपमा खेल्न सक्छ भनेर चाहिँ उसले त्यो रणनीति अप्नाएको हिजो? होइन, त्यो त्यस्तो त हुँदैन, किनभने अब सबैले जित्न ट्राई गर्ने हो नि त. अब हिजो नि बेल्जियमले नि खासै त खेल्न सकेन. अस्ति हामीले जति एक्सेप्ट गरेको हिजो म्याचमा दुइटैले चाहिँ त्यति खेलेन कि, किनभने उनीहरूले बेन्चको प्लेयर राखेर, इलेभेनको प्लेयर नराखिकन सब्सिट प्लेयर राखेर खेलायो र उनीहरूले गेम हिजो हामीले हेर्दै तर नर्मल्ली खेलौँ जस्तो गेम थियो क्या. किनभने अब राउन्ड अफ 16 बेल्जियमको साइडमा अलि टफ टिमहरू रहेको छ भने यता इङ्ल्यान्डको साइडमा अलि कम्पेरिजन टु यो बेल्जियमको साइड अलिकति कमजोर टिमहरू रहेका छन्. यसले गर्दाखेरि पनि कोचले चाहिँ त्यस्तो खालको रणनीति चाहिँ गेममा अप्नाउन कतिको प्रयोग गर्छन्? होइन, हामीले यो अहिले यो टिमले चाहिँ हामीले चाहिँ त्यो कमजोर टिम मान्नु हुँदैन, किनभने उनी भने त टप टिमहरूलाई हराएर आएको टिम हो नि त. त्यही भएर कोचले नि कुनै टिमलाई पनि उनीहरूले सोध्दैन कि यो सानो टिम हो र हामीले उनीहरूलाई इजिली जित्न सक्छु भनेर. र पक्कै पनि हिजो अब त्यही सँगैसँगै चाहिँ पानामा र यो ट्युनिसियाको गेममा पनि त्यस्तै नै भयो. दुवै टिम चाहिँ योभन्दा अगाडि नै आउट भइसकेका टिम हो, जुन चाहिँ प्रतिष्ठाको एउटा लडाइँ मात्र थियो, जहाँ चाहिँ पानामा र ट्युनिसियाले राम्रो खेल्यो र ट्युनिसियाले हिजो आफूलाई चाहिने रिजल्ट निकाल्न पनि सफल भयो. अब लागौँ हामी ग्रुप एसतर्फ. जापान र पोल्यान्ड बिचको खेल भएको थियो, जहाँ चाहिँ जापान 1-0 पराजित हुँदाहुँदै पनि नेक्स्ट राउन्डको लागि सेलेक्ट हुन सफल भयो. यो गेमको विषयमा के भन्नुहुन्छ? अब जापान नेक्स्ट राउन्ड भन्नाले अब उनीहरूको सेमिकल र उसको चाहिँ गोल डिफेन्स सेम थियो र हिजोको
अहिले मैले सुनेको अनुसार यो फर्स्ट टाइम होला फेयर प्ले हिसाबले चाहिँ जापानले माथि पठाएको पक्कै पनि. जापान र यो सेनेगलको सबै ड्र ड्रमा गएको थियो. उसको पोइन्टहरू, उसको गोल गोल डिफरेन्स, उसको उसले गरेको गोल एगेन्स्ट गोल सबै ड्र हुँदाहुँदै लास्टमा फेयर प्लेको लागि जुन डिसिजनको लागि फेयर प्लेलाई अप्नायो, जहाँ चाहिँ जापानले चारवटा येलो कार्डको सामना गरेको थियो. योभन्दा अगाडिको म्याचमा भने सेनेगलले छवटा येलो कार्ड पाएको थियो र यसले गर्दाखेरि पनि अब फेयर प्लेले चाहिँ कुनै पनि टिमलाई माथि उठाउनको लागि र तल झार्नको लागि चाहिँ इम्पोर्टेन्ट रोल प्ले गर्छ भनेर चाहिँ यो म्याचबाट देखियो. हजुर, यो त धेरै इम्पोर्टेन्ट भन्यो किनभने अब सबैले भन्छ नि येलो कार्ड खाएको छ केही मतलब छैन. तर हिजोको हामीले जुन केसमा देख्यौँ त जापान र सेनेगलको उसको बिचमा, किनभने जापानले कम येलो कार्ड खाएर सेनेगलले धेरै खाएर सेनेगल त्यो 16 आउट हुनु पुग्यो. र हिजोको गेममा इभन अब त्यो उसको राउन्ड अफ 16 जाने एउटा रणनीति त पक्कै पनि छँदै नै छ. तर हिजोको गेममा जापानबाट जस्तो खालको अपेक्षा पोल्यान्ड विरुद्ध गरिएको थियो त्यो हिजो नभएको. होइन, हिजो खेल्न त खेलेको थियो जापानले किनभने फर्स्ट हाफमा धेरै चान्स पाएको थियो. गोल हुन अगाडि उनीहरूले धेरै चान्स पायो तर त्यो चान्सलाई उनीहरूले युटिलाइज गर्न सकेन. किनभने अब जापान हिजो ड्रमा मात्र गए पनि सेलेक्ट हुने टिम थियो. हजुर, अनि यसले गर्दाखेरि जापान चाहिँ सेफ साइडमा बसेर उसले डिफेन्सलाई बढी जोड दिएर चाहिँ अब पाएको खण्डमा काउन्टरमा गएर गोल पनि गर्ने तर गोल चाहिँ नहाने रणनीतिमा चाहिँ हिजो जापान गएको भन्न सकिन्छ. हजुर, त्यो देखिहाल्यो हिजो हामीले अब लास्ट मिनटमा हेरौँ न, उनीहरू वान डाउन छ, लास्ट मिनट बाँकी छ, उनीहरूले आफ्नै हातमा मजाले पास खेल्दै बसेको थियो किनभने उनीहरूले सबै रणनीति थाहा पाइसकेको थियो क्या. उनीहरूले 1-0 गयो भने हामी माथि जान सक्छौँ भनेर क्या, त्यही भएर उनीहरूले त्यही रणनीति युटिलाइज एप्लाई गरेर उनीहरू सेफ साइडमा बस्यो क्या जापान चाहिँ. अब कुरा गरौँ सेनेगल र कोलम्बियाको विषयमा. सेनेगल र कोलम्बियाको गेममा पनि हिजो हामीले कोलम्बियाको तर्फबाट त्यस्तो पर्फर्मेन्स जुन चाहिँ उनीहरूबाट अपेक्षा गरिने पर्फर्मेन्स थियो योभन्दा अघिल्लो म्याचहरूमा, दुईवटा म्याचमा जसरी चाहिँ कोलम्बियाले पर्फर्म गरेको थियो त्यो चाहिँ हिजोको म्याचमा देखिएन. र यस विषयमा चाहिँ अब यस सेनेगलले चाहिँ जस्तो पर्फर्मेन्स योभन्दा अगाडि गरेको थियो हिजो उनीहरूलाई अलिकति गाह्रो त पक्कै पनि थियो तर सँगसँगै चाहिँ कोलम्बिया जस्तो बलियो टिमसँग खेलिरहँदाखेरि अलिक दबाबमा चाहिँ सेनेगल थियो भन्नुहुन्छ. हजुर, दबाब त हुनैपर्छ किनभने अब उनीहरूको भाइटल म्याच हो यो, डुअर डाईको म्याच भयो त्यही भएर पनि. र उनीहरूलाई अलिक धेरै इजी भयो क्या किनभने कोलम्बियाको मेन प्लेयर उनीहरूको रोजिनियो समथिङ मैले नाम बिर्सेँ, ऊ चाहिँ फेरि तपाईँको फर्स्ट हाफको कति 30 मेन की प्लेयर हो नि त, की प्लेयर आउट भएपछि कोलम्बियालाई धेरै गाह्रो भयो क्या. र सँगसँगै चाहिँ अब सेनेगलबाट मानेको पर्फर्मेन्स हामीले त्यस्तो सोचेको अनुसार चाहिँ आउन सकेन हिजोको गेममा. हजुर, अब भइहाल्छ प्लेयर भनेको अब न हो नि त, अब मान्छे हो, अब हुनसक्छ. अब मैले जति इफोर्ट गर्छु भने गर्न गाह्रो हुन्छ, फेरि कोही कोही हुन्छ नि त अब प्लेयरहरूलाई कभर गरेर उसलाई खेल्न नदिने हुनसक्छ, त्यो नै उसलाई धेरै गाह्रो भयो क्या भोलि हिजोको चाहिँ. र अब यसबाट अब जापान र कोलम्बिया सँगसँगै चाहिँ अब जापान र कोलम्बियाको सिलेक्ट भइसकेपछि यस कोलम्बियाको साइडमा चाहिँ अब अरू अपोनेन्टहरू पनि आएका छन् र अबको गेम चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई राउन्ड अफ 16 गेमहरू? राउन्ड अफ 16 त धेरै रमाइलो हुन्छ किनभने अब टप टिमहरू परेको छ. तपाईँको यता एक ग्रुपमा चाहिँ एक ग्रुप भनेर अब अर्को साइडमा चाहिँ यता अर्जेन्टिनाको साइडमा धेरै राम्रो टिम परेको छ र त्यो म्याच हेर्नु चाहिँ धेरै रमाइलो हुन्छ. तर नेक्स्ट अर्को ग्रुप गर्ने हामीले चाहिँ त्यसलाई चाहिँ है त्यो नर्मल म्याच है भनेर सोध्नु चाहिँ हुन्छ किनभने त्यो म्याच चाहिँ टफै हुन्छ किनभने उनीहरू भनेको चाहिँ टप टिमबाट छानिरहेको टिम भएर र टप टिमलाई हराएको टिम भएर पनि धेरै राम्रो हुन्छ त्यो म्याच. यस ग्रुप स्टेजमा उपाधिको दावेदार टिमहरूलाई पनि हराउन सफल भएका टिमहरू छन् त्यहाँनिर. अब हामी कुराकानी गरौँ यही विश्वकपबाट पहिलोपटक प्रयोग गरिएको भिएआर प्रविधिको विषयमा. खास भिएआर प्रविधि के हो र यसले चाहिँ गेममा कस्तो खालको रिजल्ट निकाल्न सफल हुन्छ, कस्तो खालको रिजल्ट दिन्छ यसले? भिएआर भनेको भिडियो एसिस्टेन्ट रेफ्री हो र यसले चाहिँ धेरै राम्रो अहिले रिजल्ट आउँछ क्या किनभने अनएक्सेप्टेबलहरू भयो. अब हामीले धेरै देखिरहेको छौँ अहिले वर्ल्ड कपमै, अब पेनाल्टीको केसमा भयो, ह्यान्डबलको केसमा भयो, कार्डको केसमा भयो किनभने रेफ्री भनेको त एउटा दुइटा आँखा हुन्छ र सबै हेर्नुपर्छ नि. हामीले कहिलेकाहीँ छेकिरहेको हुन्छ, हामी रनिङ गर्दा गर्दा पनि अर्को अपोनेन्टले छेकिरहेको हुन्छ त्यो देख्दैन, त्यही भएर यसमा धेरै राम्रो भएको छ अहिले चाहिँ भिएआरको. र यस भिएआरले चाहिँ अब आफूलाई चाहिने रिजल्ट फेयर प्लेको लागि भिएआरले चाहिँ इम्पोर्टेन्ट रोल खेलिरहँदाखेरि सँगसँगै चाहिँ अब हामी अर्को पनि के चाहिँ कुरालाई बिर्सनु हुँदा हुँदैन भन्दाखेरि भिएआरले गर्दाखेरि जति पनि हुन्छ नि यो अब यसको आलोचनाहरू भइरहेका छन्, फुटबलको ब्युटी चाहिँ हरायो, फुटबलको चाम चाहिँ भिएआरले गर्दाखेरि घट्यो भन्ने चाहिँ जति पनि कुराहरू आइरहेका छन् यस विषयमा के भन्नुहुन्छ? चाम त अलि चाहिँ घटेको हो किनभने अब हामीले स्मुथली जानुपर्ने गेममा त्यो रोक्दा अब सबै प्लेयर बस्नु पऱ्यो, सबै अडियन्सहरू पनि के भयो के भन्ने थाहा हुन नि त, त्यही भएर यो चाम चाहिँ अलिक घटेको नै हो.
तर चाम घटे पनि त फेरि रिजल्ट चाहिँ राम्रो आइरहेछ क्या फेरि पक्कै पनि रिजल्ट त राम्रो आयो तर यसले गर्दाखेरि फुटबलको जुन रूपमा चाहिँ मानिसहरू चाहिँ फुटबलप्रति एट्र्याक्ट हुन्थे एउटा स्पिडमा रसमा भइरहेको गेममा चाहिँ पेयरले गर्दाखेरि अलिक ब्रेक हुने र त्यसको जुन एउटा लयमा गइरहेको गेममा चाहिँ खेलाडीहरूमा पनि र सँगसँगै दर्शकहरूतिर पनि अलिकति त्यसमा ब्रेक चाहिँ हामी पाउन सक्छौँ होइन त पाउनु त सक्छौँ तर ब्रेक भयो भने त खासै त लङ ब्रेक त हुँदैन धेरै भनेको 1 मिनटको तपाईँ अब वर्ल्ड कपमै हेर्नुहोस् धेरै म्याक्सिमम् ऊ भयो कि 1 मिनटमा तर भिआर पनि धेरैमा युज गर्दैन कहिले काहीँ मात्र हो नि त युज गर्ने भने फेरि र अब भिआरले चाहिँ रेफ्रीहरूमा कस्तो खालको प्रभाव पार्न सक्छ भिआरले त रेफ्री धेरै राम्रो हेल्प गरिरहेछ किनभने कम्युनिकेसन सेट भएर पनि धेरै राम्रो भइरहेछ र यदि अब भिआरमा के छुट्यो भने पनि हामीले त देख्दैन नि त न छुटेकोमा त्यो भिआर हेरेर हामीले प्लेयरलाई कसन दिने हो कि के हो गोल फल सबै दिन सकिरहेछ क्या धेरै यसले चाहिँ धेरै हेल्प गरिरहेछ क्या रेफ्रीलाई चाहिँ र अब भिआरको यो अघि हामीले जुन यसको आलोचनाको कुरा गऱ्यौँ बुन्देसलिगामा पनि त्यो एउटा चाहिँ जुन अहिलेसम्मकै फन्डी भनेर चाहिँ भनिएको छ किनभने चाहिँ प्लेयरहरू चाहिँ चेन्जिङ रुममा गइसकेपछि रेफ्रीले भिआरको थ्रोबाट फेरि पनि उनीहरूलाई बोलाएर पेनाल्टीको लागि जुन गरायो पेनाल्टी गरायो र यसले गर्दाखेरि पनि त्यो अघि नभनेको जस्तै गेममा अलिकति चामिङ चाहिँ घटाएको हो होइन त र यस अब पक्कै पनि भिआरको विषयमा हामी कुरा गरिरहेका छौँ हामीले योभन्दा अगाडिको म्याचहरूमा पनि देख्यौँ भिआर थुप्रै पटक युज पनि भएका छन् र भिआरले एक रेफ्रीले एउटा रिजल्ट गरिसकेपछि भिआरको थ्रोबाट रेफ्रीको निर्णय नै उल्टिएको पनि छ थुप्रैचोटि भएको छ यसले गर्दाखेरि रेफ्रीलाई चाहिँ उसको साइकोलोजिकल कस्तो खालको उसलाई असर गर्छ उसले हुन्छ नि अब मैले गरेको डिसिजन चाहिँ यहाँ चेन्ज भयो भनेर चाहिँ उसको एउटा आत्मविश्वास चाहिँ गिराउने काम हुन्छ कि हुँदैन होइन यो यसमा हुँदैन किनभने डिसिजन चेन्ज हुने होइन उसले डिसिजन गर्दा फेरि पछि राइट डिसिजन हुन्छ नि त उसले हेरेर पछि उनीहरूको कम्युनिकेसन हेर्छ र कम्युनिकेसन गरेर रेफ्री गरेर हेर्ने हो नि त फेरि भिआरमा चाहिँ अरू गरेर हेर्ने रेफ्री गरेर हेर्नु र रेफ्रीले खास डिसिजन दिने रेफ्री नै हो फेरि किनभने त्यसमा चाहिँ उसले आफ्नो डिसिजन चेन्ज गर्न पायो क्या ए मेरो यो गल्ती रहेछ भने यो चाहिँ उसले मिस्टेक सच्याउन पायो क्या त्यसमा त्यसमा चाहिँ र सँगै अब भिआर प्रविधि युज भइरहँदाखेरि रेफ्रीले पनि हामीले ग्राउन्डमा पनि देख्छौँ एपिएल आएर चाहिँ उताको कुराहरू सुनिरहने र राइट डिसिजनको लागि चाहिँ उसले राम्रो खेलिरहेको छ छैन त्यो नियालिरहेको हामी पाउन सक्छौँ त्यो एपिएलले गर्दाखेरि रेफ्री चाहिँ गेममा कतिको कन्सन्ट्रेट हुनसक्छ उसलाई कतिको फोकस हुनमा चाहिँ बाधा पुग्न सक्छ जस्तो लाग्छ त्यस्तो बाधा त पुग्दैन किनभने हामीले कम्युनिकेसन सेट भएर सजिलो छ क्या त्यसमा झन् गेम खेलाउन र पक्कै पनि भिआरले गर्दाखेरि चाहिँ अब राम्रो डिसिजनहरू आइरहेका छन् सँगसँगै चाहिँ अब यसको विश्वसनीयतामाथि पनि अब कुरा आउन सक्छ रेफ्रीको विश्वसनीयतामाथि किनभने अब रेफ्रीले चाहिँ हामी पहिला भन्छौँ रेफ्रीको डिसिजन लास्ट डिसिजन हुन्छ भनेर तर यहाँ चाहिँ रेफ्रीले एउटा डिसिजन गरिसकेपछि पनि भिआरले गर्दाखेरि त्यो डिसिजन नै अर्कै हुन पुग्ने सिचुएसनहरू पनि धेरै पटक आएको छ र यसमा चाहिँ रेफ्रीको विश्वसनीयतामाथि चाहिँ प्रश्न उठ्ने गरेको छ कि छैन त्यसमा त उठ्दैन किनभने यो हाम्रो मैले हजुरलाई अघि नै भने यो डिसिजन दिन रेफ्री नै दिने हो क्या फेरि तपाईँको भिआरमा तपाईँ कन्फ्युज भएर मात्र माग्ने हो नि त अब रेफ्रीलाई कन्फ्युज भयो भने उनीहरूले मलाई कन्फ्युज भएन उनीहरू कम्युनिकेसनमा कुरा गर्छ र कुरा गरेपछि रोकेर भिआर गएर फेरि रेफ्री नै हेर्ने हो नि त त्यो त रेफ्री हेरेपछि रेफ्री नै डिसिजन दिने हो त्यो राइट हो रङ हो भनेर फेरि विभिन्न क्षेत्रहरूमा चाहिँ अब मानवीय कन्ट्रोलभन्दा चाहिँ बाहिर अब हुन्छ नि इलेक्ट्रिक या भनौँ डिजिटल मिडियाहरू सँगसँगै चाहिँ प्रविधिले चाहिँ मानवीय जुन स्रोत साधनहरूलाई चाहिँ डोमिनेसन गरेको अवस्था छ कि फुटबलमा पनि अब मानवीय भन्दा पनि प्रविधिको प्रयोग बढी भएको प्रयोग भयो तर प्रयोग चाहिँ अहिले धेरै भएको छ तर प्रयोग गर्दा पनि राम्रो तरिकाले प्रयोग भइरहेको छ क्या चाहिँ अहिले किन पहिले जस्तो नचाहिने भयो भने राम्रो तरिकाले क्या यो अहिले वर्ल्ड कप हेर्नु त हामीले धेरैको अब रेफले अलिकति डिसिजन गरेको देख्दैन त्यो उल्टा गरेर राम्रो राम्रो डिसिजन दिइरहेछ त्यो त्यसमा त्यो चाहिँ भन्न मिल्दैन त्यो चाहिँ र हिजोको गेममा हामी जापानको गेममा गोल लाइन प्रविधिको पनि त्यहाँनिर देख्यौँ सँगसँगै योभन्दा अगाडि भिआरको पनि देख्यौँ यो गोल लाइन प्रविधि र भिआरले गर्दाखेरि यस गोल लाइन प्रविधि योभन्दा अगाडिको वर्ल्ड कपमा पनि युज भएको थियो र यो गोल लाइनले गर्दाखेरि रिजल्टमा चाहिँ कतिको राम्रो आइरहेको छ जस्तो लाग्छ यो त धेरै राम्रो भयो नि अब तपाईँले हामीले यसमै वर्ल्ड कपमै भयो यो 3 चोटि भयो हिजो फर्स्टमा हामीले हेरेको फ्रान्स र अस्ट्रेलियामा भयो त्यसमा युज गर्यो तर त्यसमा केही कन्ट्रोभर्सी भएन नि त कि हामीले फर्स्टमा कन्ट्रोभर्सी दिएको जर्मन र इङ्ल्यान्डको हो त्यसपछि उनीहरूले रिड गरेर के गर्ने भनेर गरेपछि यो गर्दा चाहिँ धेरै राम्रो गऱ्यो क्या किनभने रेफ्रा चाहिँ ऊ गर्नु पाएन किनभने एस्टेन रेफ्री भनेको त अब गाह्रो हुन्छ नि त उसलाई पावर बल जाँदा हिँड्न सक्दैन गाह्रो हुन्छ र त्यो गोल्ड एन्ड टेक्नोलोजी युज गर्दा धेरै राम्रो भएछ क्या किनभने उनीहरूले अब अस्ति पनि देखेँ नि त अब हाम्रो अर्को कुन म्याचमा
अर्को म्याच पनि त्यो फ्री किकबाट गोल हुँदा पनि ए जापानको जापानको केसमा पनि हो र अब गोल लाइन प्रविधिको उता वर्ल्ड कपतिर र उताका विभिन्न जर्मनी र इटालीका लिगहरूमा चाहिँ सँगसँगै अब त्यहाँ अस्ति भर्खरै सम्पन्न भएको कन्फेडरेसन कपमा पनि युज भइसकेको छ तर अब यो प्रविधि चाहिँ नेपालमा आउन चाहिँ अब कतिको जरुरी छ नेपालको सिनारियोहरू सिचुएसन चाहिँ गोल लाइन प्रविधिको लागि कतिको उपयुक्त छ जस्तो लाग्छ तपाईँलाई नेपालमा त धेरै हुने गर्नैपर्छ यसमा तर अलिक गाह्रो चाहिँ गाह्रो छ तर यो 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 युज गर्यो भने चाहिँ धेरै सजिलो हुन्छ कि रेफ्रीलाई सबैलाई अडियन्सलाई गेम गर्ने खेलदेखि रेफ्रीलाईदेखि लिएर सबैलाई सजिलो हुन्छ कि पनि यहाँ अब एउटा स्टेडियम राम्रो खालको स्टेडियम नभइरहेको अवस्थामा चाहिँ यो भिएआर अनि अरू गोल लाइन प्रविधि लगायतका जति पनि अहिले एडभान्स टेक्नोलोजीहरू आइरहेका छन् गेमहरूमा त्यो युज गर्न चाहिँ नेपालको अहिलेको कन्डिसनमा चाहिँ अलिक गाह्रो छ अहिले त धेरै गाह्रो छ तर नेपालमा मात्र तर अहिले तपाईँ हेर्नुहुन्छ नि त साउथ एसियन धेरैमा छैन किनभने यो इन्डिया जस्तो टप टिम भन्नाले अब धेरै माथिको टिममा पनि छैन तर नेपाल आउँछ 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 तर धेरै टाइम लाग्छ यो जमानामा चाहिँ र बग्यो अब हामी फेरि उतैतिर फर्क्यौँ जहाँ चाहिँ स्टार प्लेयरहरूले चाहिँ कतिपय अवस्थामा चाहिँ आफ्नो स्टार ड्रम चाहिँ त्यहाँनिर देखाइरहेको हुन्छ किनभने भन्दाखेरि चाहिँ उसलाई अलिकति मात्र फल्क हुने बित्तिकै चाहिँ उनीहरूले फ्री किक पाउने उनीहरूले पेनाल्टी पाउने लगायतका आफूलाई टिमलाई चाहिने एडभान्टेजहरू लिन सक्छन् ती खेलाडीहरूले र तिनीहरूले चाहिँ त्यसको गलत रूपमा पनि प्रयोग भएको जस्तो पनि कतिपय म्याचहरूमा देखिएको छ र स्टार प्लेयरहरूले चाहिँ त्यस्तो गर्दाखेरि रेफ्रीमाथि कतिको दबाव हुन्छ यो म भन्छु यो भनेको साह्रै गलतको कुरा हो किनभने रेफ्री भनेपछि उनीहरू स्टार प्लेयर हेर्दैन क्या यो टिम हो म अरू कसैलाई जान्दिनँ जस्ट प्लेयरलाई मात्र टिमलाई मात्रै हेर्छु र यो स्टार प्लेयर छ त्यो म रेफ्रीलाई के हुन्न क्या तर यो भनिरहँदाखेरि फेरि उता हुन्छ नि जति पनि स्टार प्लेयरहरू छन् तिनीहरूले चाहिँ अलि राम्रो राम्रो भन्दा पनि अब धेरै ठुलै खालको फल चाहिँ भए पनि त्यसलाई चाहिँ रेफ्रीले अलिकति लचिलो भइदिने र सँगसँगै चाहिँ स्टार प्लेयरहरूलाई चाहिँ अब उनीहरूले काउन्टरमा गइरहँदाखेरि या कुनै पनि मुभमेन्टमा चाहिँ अलिकति सानो छिसिक केही फल मात्र भयो भने पनि ती अपोनेन्टलाई चाहिँ स्टार प्लेयरहरूलाई छोएको बावजुद पनि एउटा कार्ड दिने र फल लिने त्यस्तो खालको रिजल्टहरू पनि हामी देख्छौँ र स्टार प्लेयरहरूलाई चाहिँ अलिकति रेफ्री चाहिँ लचिलो भएको होइन होइन त्यो त्यस्तो हुँदै हुँदैन किनभने स्टार प्लेयरलाई हेर्दैन कि उसले किनभने आफ्नो पर्फर्मेन्स गर्ने रेफ्री भनेको आफ्नो पर्फर्मेन्स दिने हो र उसलाई स्टार प्लेयरको मतलब हुँदैन किनभने उसले लजाउँदै गेम अनुसारले खेलाउने हो लजाउँदै जे दिन्छ त्यही अनुसारले दिन्छ कि अब तपाईँले देख्नुहुन्छ कि स्टार प्लेयरलाई एकजना होइन दुई तिनजना गएर चेक गर्न जान्छ र त्यस जाने बित्तिकै फल अटोमेटिक फल भइहाल्छ हुन्छ र नर्मल प्लेयर त हुन्न नि एकजना गएर जस आनन्दले खेल्छ र नर्मल स्टार प्लेयर जाने बित्तिकै उनीहरूलाई दुई तिनजना गएर कभर गरिहाल्छ र कभर गर्दा कसले फल गर्छ थाहा हुन्न क्या त्यो चाहिँ फेरि त्यो भन्नु चाहिँ फेरि यस्तो चाहिँ हुन्न किनभने रेलवे चाहिँ आफ्नो गेम खेलाउनु हुन्छ आफ्नो पर्फर्मेन्स गर्ने हो उसले स्टार प्लेयरलाई छ र स्टार प्लेयरलाई म ए स्टार प्लेयर छ म त्यसलाई फल गर्दा फल दिन्न उसले फल गर्दा कार हान्न भने चाहिँ त्यस्तो हुन्न क्या र हामीले अब यो अगाडिको म्याचमा चाहिँ ब्राजिलको म्याचमा नेमार चाहिँ जसरी चाहिँ डी एरियामा लड्न पुगे त्यहाँनिर चाहिँ रेफ्रीले सुरुमा चाहिँ उसले चाहिँ ब्राजिलकै पक्षमा चाहिँ दिएको थियो तर भिआर जब हेऱ्यो त्यसपछि चाहिँ ए उनी चाहिँ जान चाहिँ लडिएको हुन् वा जस्तो लड्ने खालको त्यस्तै हुने खालको चाहिँ सिरियस फल चाहिँ थिएन भने चाहिँ पछि भिआरबाट पनि देखियो र यसबाट पनि अलिकति त्यस्तो भएको हो कि भन्ने कता कता यो फुटबल प्रेमीहरूमा चाहिँ शङ्का चाहिँ उब्जिएको छ र यो विषयमा चाहिँ हामीले यो क्वेसन गरेका थियौँ र सँगै अब यस अहिलेको सिचुएसनमा अब फुटबल गेम मात्र नभइकन बिजनेसको रूपमा पनि अगाडि आइरहेको छ यस्तो बेला चाहिँ अब राम्रा प्लेयरहरू पछिसम्म फाइनलसम्म गेमको टुर्नामेन्टको लास्टसम्म पनि भएनन् भने चाहिँ फुटबलको चामै घट्छ या भनौँ फुटबल फ्यानहरूले चाहिँ जति पनि हेर्ने दर्शकहरू छन् तिनीहरूबाट चाहिँ जस्तो खालको रेस्पोन्स पाउनुपर्ने हो जस्तो खालको फलोअप हुनुपर्ने हो त्यो हुँदैनन् भन्ने सोचमा पनि त्यो आयोजकहरू भएर चाहिँ त्यस्तो भएको हो कि भन्ने चाहिँ कता कता सुनिन्छ के हो यो विषय होइन त्यस्तो होइन किनभने अब प्लेयर हो गेम हो भन्न सक्दैन नि त तपाईँले हेर्नुहोस् अस्ति कोरियाले जर्मन हरायो जर्मन भनेको अहिलेको दावेदार टिम हो गेम हो हामीले भन्न सक्दैन कि अब आयोजकले पनि त्यस्तो केही भन्दैन क्या ए स्टार प्लेयर छ उसलाई जिताउनु केही भन्दैन जस्ट अब रेफ्रीले गेम खेलाउने हो आफ्नो जे देख्छ जे निर्णय गर्छ त्यो तपाईँले भन्नुभयो अघि त्यो नेमारको केसमा नेमारको केसमा मैले नि हेर्दा पनि मलाई फेनाल जस्तो लाग्थ्यो क्या किनभने उसले ताने जस्तो लाग्थ्यो ल पछि हामीले भिआरमा हेर्दा त छैन नि ऊ छोएको मात्र छुने बित्तिकै उसले सिमुलेसन गरेर गऱ्यो त्यही भएर चाहिँ त्यो त्यस्तो केही हुँदैन त्यो त्यस्तो सोध्नु नै होइन क्या त्यस्तो भनेको हुन्छ हस् थ्याङ्क यू यहाँसम्म आएर हामीलाई आफ्नो अनुभव अनि भिआर प्रगति सँगसँगै आज भएका गैराती भएका गेमहरूका विषयमा पनि केही इन्फर्मेसन दिनुभयो र यससँगै हामी तपाईँलाई यो कार्यक्रमबाट विदा गर्न चाहन्छौँ हस् त यहाँसम्म आइदिनुभयो थ्याङ्क यू त्यसको थ्याङ्क यू सो मच वेल यस अहिलेको लागि भने पालो भएको छ क्विजको र क्विजमा हामीले हिजो सोधेका प्रश्न थियौँ
हिजोको हाम्रो क्वेसन थियो, विच टिम्स गुड क्वालिफाइड इन राउन्ड अफ 16 फ्रम ग्रुप ई? यसको राइट आन्सर हो ब्राजिल एन्ड स्विजरल्यान्ड। र आजको हाम्रो लकी विनर हुनुहुन्छ दिलीप महर्जन फ्रम पुलचोक। वेल, धेरै धेरै बधाई छ दिलीपजी, तपाईँले जित्नुभएको छ डिनर कुपन किङ्स लाउन्जको तर्फबाट, र सँगसँगै तपाईँले सिटी हेल्थ स्टुडियोबाट यो सोना कुपन पनि पाउनुभएको छ सोना एन्ड स्ट्रिमको, र हाम्रो स्पोन्सर भद्रकाली स्पोर्ट्सको तर्फबाट यो गिफ्ट ह्याम्पर पनि पाउनुभएको छ। वेल, प्रोग्राममा आजको लागि हाम्रो प्रश्न रहेको छ, आजको हाम्रो क्वेसन हो, वाट इज द फुल फर्म अफ पिएआर? यदि तपाईँलाई यो क्वेसनको राइट आन्सर थाहा छ भने हामीलाई एसएमएस गर्नुहोला। एसएमएस गर्नको लागि टाइप गर्नुहोस् HWC एउटा स्पेस, त्यसपछि तपाईँको आन्सर लेख्नुहोस्, सँगै तपाईँको नाम र एड्रेस लेखी 33001 सेन्ड गर्नुहोस्। अलराइट, यस, यो क्वेसनको तपाईँले राइट आन्सर गर्नुहोला, र आफूले पनि तपाईँहरूले पनि यी विभिन्न गिफ्ट भाउचरहरू जित्न सक्नुहुनेछ। वेल, विथ दिस हामी प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ, र हामी प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ, सँगसँगै चाहिँ अब यो कार्यक्रमबाट आजको लागि हामी बिदा हुने बेला पनि भइसकेको छ। र यस, अबदेखि राउन्ड अफ 16 गेमहरू हुनेवाला छन्। राउन्ड अफ 16 32 टिमबाट उत्कृष्ट 16 राष्ट्रहरू सेलेक्ट भइसकेको अवस्था छ। र यस, अब राउन्ड अफ 16 गेमहरू शनिबार रातिबाट हुनेछन्, र ती गेमहरूका विषयमा पनि चर्चा गर्नको लागि हामी प्रत्येक दिन चाहिँ तपाईँहरूको माझमा उपस्थित हुने नै छौँ। अन दिस नो, दिस इज निल साइनिङ आउट दिस प्रोग्राम। नमस्ते, बाई बाई।